नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको शब्द सापटी मागेर यो भन्छु कि अबको केही समयमा सुलुलु चुच्चे रेल चढ्नु हुनेछ तपाईँ। सुलुलु हो कि छुकछुके हो त्यो चढेपछि मात्रै थाहा होला प्रधानमन्त्रीज्यू। हो जे भए पनि प्रधानमन्त्री ओलीले नेपालको आफ्नै रेल ल्याउन सफल त हुनुभयो, तर त्यो चुच्चे रेल छ कि थेप्चे छ कि सुलुलु छ कि छुकछुके चल्छ त्यो भने कहिले थाहा पाउने जनताले। नेपालको पुरानो छुकछुके बन्द भएको 9 वर्षपछि आएको रेल किन चलेन? रेलमा झेल भएकै हो त? आज यो प्रश्नको जवाफ लिएर उपस्थित भएका छौं खबर भित्रको खबरमा। यहाँको प्रशासन सुरक्षा गर्न सकेन। कुनै पनि काम सिस्टमेटिक छैन, मुखले भनेर काम हुँदैन। जनतालाई देखायो, फेरि फर्केर अब कता हाल्यो कता हाल्यो। दर्शकवृन्द, हो कतै बल्ल तल्ल आएको हाम्रो एउटा रेल जानकीमा झेल त भएको छैन? होइन भने रेल आएको यत्रो समय हुँदा किन कुदेको छैन त? हुन त हाम्रो देशको प्रशासनिक व्यवस्था हेर्ने हो भने दिक्दार लागेर आउँछ। जनकपुरमा अलपत्र रहेको नेपाल रेलवेको पहिलो रेल अर्थात् गौरवपूर्ण इतिहास मिल्काइएको छ, जसको जतन कति पनि छैन। त्यसको उदाहरण थियो एक समय बिना चालक जमुनाको छुकछुके जयनगरदेखि जनकपुरसम्म आएको हो। त्यस्तै पारा देखिँदैछ नयाँ रेलमा पनि। रेल त आयो, तर नचलेको देख्दा जनकपुरका जनता मात्रै होइन, देशवासी नै आक्रोशित छन्। यति बेला जनकपुर पुग्दा हाम्रो नयाँ रेल जानकीलाई हेर्न पाइँदैन। हाम्रो रेल भारतको रेलवे स्टेसनमा पालले छोपेर राखिएको छ। हो किन कुदाउन सकिएको छैन जानकीलाई? प्रधानमन्त्री ओलीले भन्नुभएको जस्तै सुलुलु। नेपालका प्रथम राष्ट्रपति रामवरण यादवको दिल्ली भ्रमणको क्रममा माधव नेपाल नेतृत्व तत्कालीन सरकार र भारतबीच सम्झौता भई 5वटा नाकामा अन्तर्देशीय रेल चलाउने सम्झौता भएको थियो। नेपालमा रेल विस्तारको लागि भारत सरकारले दिने भनेको 7 अर्ब अनुदानबाट पहिलो चरणमा निर्माण सम्पन्न भएको जनकपुर जयनगर बिजलपुरा रेल मार्गमा रेल सञ्चालन गर्न वर्तमान ओली सरकारले 85 करोडमा 2वटा रेल खरिद गरिसकेको छ। आजभन्दा करिब 10 वर्ष अघि भारत सरकारसँग सम्झौता भए अनुसार भारत सरकारले अनुदानमा रेल बनाइदियो भने रेलगाडी नेपाल सरकार आफैले खुद किनेको हो। आदरणीय दर्शकवृन्द, झन्डै 1 दशकसम्म रेलविहीन बनेको नेपालमा वर्तमान सरकारले रेल सञ्चालनका लागि भनेर लिक निर्माण गर्यो बर्दिवास जयनगरसम्म र 2वटा आफ्नै रेल जानकी पनि भित्र्यायो। तर आफ्नै रेल भित्र्याएर आफ्नै देशमा राख्न सक्ने अवस्था भने छैन। एकातिर रेलको सुरक्षा छैन र रेल ल्याउँदाका दिन रेलमाथि तोडफोड भएको थियो र त्यसका झ्याल ढोका र कुर्सीहरू भाँचिएका थिए र रेल सञ्चालन हुने कुरा पनि कहिले सञ्चालन हुन्छ त्यो ठेगान छैन। रेलमाथि पटक पटक झेल भइरहेको छ र यो पटक पनि त्यो गन्ध आएको पुष्टि हुँदैछ। भारतसँग सम्झौता भए अनुसार जयनगर जनकपुर बर्दिवास जोगवानी विराटनगर नौतनवा भैरहवा नेपालगञ्ज रोड नेपालगञ्ज न्यू जलपाइगुडी काकडभित्ता रेल निर्माणका लागि सन् 2010 मा सम्झौता भएको थियो। उक्त सम्झौतामा रेल मार्ग निर्माणका लागि आवश्यक 7 अर्ब रुपैयाँ समेत भारत सरकारले अनुदान दिने गरी सम्झौता भएको थियो। सम्झौता सम्पन्न भएको 4 वर्षपछि मात्र सन् 2014 देखि भारतीय पक्षले रेल मार्ग निर्माण गर्न थाल्यो। उता जयनगरदेखि जनकपुर हुँदै कुर्थासम्म सन् 2018 देखि रेल सञ्चालन गर्ने लक्ष्य थियो, तर पहिले रेलको लिक निर्माणमा ढिलाइ भयो, पछि रेलगाडी खरिदमा पनि। त्यसैले निर्धारित समय भन्दा 2 वर्षपछि नेपालका 2वटा आफ्नै रेल आएका हुन्।
अहिले जयनगर जनकपुर कुर्थासम्म 34 किलोमिटरमा रेल सञ्चालनका लागि पूर्वाधार तयार भएको छ भने जनकपुरबाट बर्दिवास खण्डको 35 किलोमिटर पूर्वाधार निर्माण सम्पन्न उन्मुख छ। कुर्थादेखि बिजलपुरासम्म 18 किलोमिटरमा रेल मार्गको लेक बिछ्याउने काम भइरहेको छ। बिजलपुराबाट बर्दिवाससम्म 17 किलोमिटर रेल मार्गका लागि जग्गा अधिग्रहण हुन बाँकी छ। उता 2077 को पौषमा बर्दिवाससम्म रेल मार्ग सम्पन्न गर्ने लक्ष्य थियो। रेल मार्ग निर्माणको काम भारतको इर्कन इन्टरनेशनल कम्पनीले गरिरहेको छ। उता सीमावर्ती भारतीय बजारसँग नेपाललाई जोड्ने गरी भारतीय अनुदानमा निर्माण हुने भनिएका थप 4 रेल मार्गको काम पनि प्रभावकारी तवरले सुरु भएको छैन। स्पष्ट भन्नुपर्दा नेपालमा जे जस्तो उत्साह र जोशका साथ रेललाई लिइएको थियो, तर रेल मार्ग निर्माणमा भारतले आफैले भने जसरी काम गरेको छैन, जुन उसको पुरानै र हेपाहा प्रवृत्ति नै हो। यतिखेर जेनतेन आफ्नै लगानी खर्चेर खरिद गरिएको नेपाली रेल सञ्चालन हुने बारे कुनै ठोस टुङ्गो लाग्न सकेको छैन। कोरोना महामारीको संक्रमण फैलिन सक्ने भन्दै रेल सञ्चालनको टुङ्गो लाग्न नसक्दा नेपालीहरूको रेल चढ्ने सपना अधुरो र अपुरो बन्दै गइरहेको छ। सञ्चालनको टुङ्गो नलागेपछि उक्त नेपाली रेल अहिले जयनगर स्थित नेपाली स्टेसनमा राखिने र जयनगरमा तत्काल भारतीय पक्षकै रेखदेखमा हाम्रो रेल रहेको छ। नेपाल भारत क्रस बोर्डर भएर सञ्चालन हुने भएकाले कोरोना महामारीका बेला तत्काल रेल सञ्चालनको अवस्था नरहेको भन्दै रेलवे कम्पनी रेल सेवा सञ्चालनबाट पन्छिन खोजेको छ, तर वास्तविकता यो भन्दा फरक छ, जुन आज हामी केही बेरमा खुलाउनेछौँ। मर्मत सम्मारको अभाव र राजनीतिक दलले आफ्ना कार्यकर्ता भरण पोषणको भर्ती केन्द्र बनाएपछि नेपालको रेल सेवा बिस्तारै बिस्तारै खस्किँदै गएको थियो। पटक पटक सडकमा बिछ्याइएका लिक चोरी हुनु, मर्मत सम्मार नगरी जेनतेन रेल सञ्चालन गर्नुपर्ने र नेपाली रेललाई नेपालीले नै सुरक्षा दिन नसक्ने अवस्था आउनुले पनि हाम्रो रेल प्रतिको चासो र चिन्ता कति नाजुक छ भन्ने स्पष्ट हुन्छ। रेल त आयो, हामी सबै एकदम खुसी भए रेल आयो अब चल्छ भनेर हैन। तर रेल आउने बित्तिकै यहाँ ल्यायो जनकपुरमा, उता अगाडि पनि लग्यो, तर यहाँको स्थानीयहरूले अब कसरी नबुझेर हो कि हाम्रै सम्पत्ति आफैले तोडफोड गरेर फेरि त्यसलाई फर्काएर उता के अरे जयनगरतिर लानु पर्यो त्यसलाई हैन। अब यहाँ सुरक्षा निकायले पनि राम्रोसँग सुरक्षा गर्न नसकेर होला। नयाँ रेल आएछ, सबै झुन्डिएर त्यसको बस्ने सबै त्यो भाँच्या थियो, सबै उ गरेर अनि यहाँबाट फेरि फर्काएर लग्यो। अब फेरि कहिले चल्छ त्यो अहिलेसम्म त्यो उ भएको छैन। रेल त अब के हाम्रो प्रधानमन्त्रीज्यूले भनेको रेल त आयो जनकपुरमा, अब चल्छ, अब जनतालाई एकदम सुविधा हुन्छ, आउँछ जान्छ, नजिक हुन्छ, इन्डिया जानु पनि एकदम आरामले जान्छ मान्छे हैन। हाम्रो देशको पनि अलिअलि इन्कम बढ्छ अहिले। तर ल्याउनु त ल्यायो, अरूहरूलाई जनतालाई देखायो, फेरि फर्केर अब कता हाल्यो इन्डियामा लगेर फेरि थुन्काएर राखेको छ। अब कहिले चल्छ के चल्छ अहिलेसम्म केही भनेकै छैन, अब त्यतिकै थुपाएर राखेको छ। आज अपेक्षा के थियो भने जनकपुरबाट रेल चढेर इन्डियाको कुनै पनि सहरमा पुगिन्छ, तर त्यो अपेक्षा पुरा हुन सकेन। रेल आयो त आउनु त आएको छैन, नचरन्जेलसम्म के आएको? हामी यहाँ त रेल आजदेखि हो र, कमसेकम लगभग 100 वर्षदेखि यहाँ रेल हो। पुरानो रेल बन्द भएको झन्डै दशकपछि नेपालको आफ्नै रेल त आयो, तर महिनौसम्म कुदेको छैन। कहिले विवाह पञ्चमीमा कुदाउने भनियो, कहिले कुन त कहिले कुन मितिमा, तर मिति तोक्ने बाहेक अरू केही काम नभए जस्तो देखिन्छ। रेल छ भन्नको लागि मात्रै होइन, जनकपुर र प्रदेश नम्बर 2 को विकास र पर्यटनसँग सिधै जोडिएको छ। रेल त साँच्चीकै चल्नै पर्ने हो। रेल एउटा नेपालको मात्र गौरवशाली रेल भनेको यहाँको रेल हो। पहिला रेल चल्दाखेरि धेरै पर्यटकहरू रेल मार्फत आउनुहुन्थ्यो। विवाह पञ्चमीमा पनि लाखौँ मान्छे रेलमा आउँथे। अनि रेल भएको बेलामा के हुन्थ्यो भने हामी भन्थ्यौँ त्यो रेललाई अनटाइमली भएको छ। पहिला 3 टाइम चल्थ्यो, विवाह पञ्चमीको बेलामा त्यो एक दिनमा 8 देखि 10 चोटि ओहोरदोहोर गर्थे पर्यटक ल्याउनुको लागि। तर रेल अहिले छैन। रेल नहुनुकोले गर्दाखेरि पक्कै पर्यटक घटेको छ। विवाह पञ्चमी, रामनवमी जति ठुलो उत्सवहरू हुन्छन् यहाँ, त्यसमा धेरै पर्यटकहरू घटेको छ। त्यसकारण रेल हुनु एकदम आवश्यक हो पर्यटकको हिसाबले पनि। पर्यटक आयो भने यहाँको बिजनेस, होटल सबैको सम्भावना बन्न जान्छन्। अनि जनतामा आक्रोश पनि धेरै छन् यहाँ रेल नआएकोले। त्यसकारण त्यो रेल आउन एकदम जरुरी छ। रेल आउनको लागि अब के छ भन्दाखेरि हाम्रो पहाडी मुलुक भएकोले रेल
चलेको छैन। त्यसकारण यो एउटा कतोलताको विषय पनि छन् पहाडका साथीहरूको, हिमालको साथीहरूको लागि। त्यसकारण रेल चलिसकेपछि त्यसलाई हेर्न आउनको लागि या चढ्नको लागि पनि, रेल चढ्नको लागि पनि आन्तरिक पर्यटनको पनि आवागमनमा ठुलो टेवा पुग्ने देखिन्छ। त्यसकारण के गर्नुपर्छ भने हामीले बढीभन्दा बढी यो रेललाई सञ्चालन गरेर सेवा सुविधायुक्त रेल सञ्चालन हामीले गर्न लाउनुपर्छ, जसले गर्दाखेरि हाम्रो आन्तरिक पर्यटनमा पनि टेवा पुग्न सक्छ। नेपालको आफ्नै तर भारतमा थन्काइएका 2 रेल डिजेल इलेक्ट्रोनिक मल्टिपल युनिट भएका रेल हुन्, जुन विश्वमै नयाँ मोडलका रूपमा तयार गरिएको दावी छ। DPC 1901 र DPC 1902 नम्बरको 2 रेल 1600 हर्स पावरका छन्। प्रति घण्टा 110 किलोमिटरको गतिमा चल्न सक्ने रेलमा 1300 सिट क्षमता छ। एउटै इन्जिन भए पनि दुवै तर्फबाट चलाउन सकिने रेलको एउटा बढी 9 डब्बामा 70 सिट छन्। 20 मिटर लामो रेलको इन्जिन बाहेक 1 AC र 2 जनरल बडी छन्। प्रति किलोमिटर 2 लिटर डिजल खपत हुने रेलमा आवश्यकता अनुसार थप 4 वटा बडीसम्म जोड्न सकिनेछ। तर कुरा के भने हाम्रो आफ्नै भनिएको रेल किन अर्काको देशमा थन्काउनु परिरहेको छ र अब कहिले कुदाउने हो जानकीलाई जयनगरदेखि जनकपुरसम्म सुलुलु। दर्शकवृन्द, जेन तेन जस्तो सुकै भए पनि रेल त आयो भनेर जनतामा आश पलाएको थियो जानकी रेललाई दुलही जसरी जनकपुरमा स्वागत गर्न पाउँदा। तर जनताको त्यो आश निराशामा बदलिसकेको छ। रेल विभागले रेल चल्ने तारिख यसरी दिँदै आएको छ कि लाग्छ विभाग पनि अदालत जस्तै तारिख दिन खोलिएको हो। पटक पटक मिति सारेको सारै छ। नेपाली रेल नकुद्नु र त्यसभित्रको झेल हामीले पत्ता लगाएका छौँ, त्यो देखाउनेछौँ। अहिलेको लागि विश्राम। दर्शकवृन्द, नेपाली जनताको रेल सपनामा केन्द्रित छौँ। आजको खबर भित्रको खबरमा लामो समय कागजमा मात्रै कुदेको जनकपुरको रेल अब व्यवहारमा पनि कुद्ने भयो भनेर आम जनता निकै खुसी थिए। तर नेपालको आफ्नै रेल भारतमा राख्नु परेको छ। सरकारले रेल सेवा सञ्चालनका लागि सरकारी स्वामित्वको नेपाल रेलवे कम्पनीलाई जिम्मा दिएको छ। भर्खरै खरिद गरिएका 2 रेल सञ्चालनको लागि 129 जना कर्मचारी आवश्यक पर्दछ। तर रेल आयोग कर्मचारी भने आएनन्। सुरुमा भारतबाट प्रविधिक बोलाएर भए पनि रेल सञ्चालन गर्ने योजनामा थियो सरकार। पछि रेल विभागले करारमा कर्मचारी माग्यो, सूचना प्रकाशित गर्यो, हजारौं नागरिकले पैसा खर्चेर फर्म भरे। पछि यो प्रक्रिया नै रद्द गरिदियो लोक सेवा आयोगले। उता फर्मबाट सङ्कलित झन्डै 2 करोड रकम सित्तैमा पाए जस्तो भएको छ रेलवे कम्पनीलाई। हो, लोक सेवा आयोग र रेलवे कम्पनी र रेल विभागको जुवारी र घमण्डले बल्ल तल्ल आएको नेपालको रेलमा झेल भएको छ। जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर रेल सञ्चालन गर्नको लागि 200 जना भन्दा बढी कर्मचारीको आवश्यक पर्छ। तर रेलवे कम्पनीसँग यतिखेर 12 जना भन्दा बढी कर्मचारी छैनन्। कर्मचारी भर्ना गर्न खुलाइएको आवेदन पनि बीचमै स्थगित भयो, जसमा 32,000 भन्दा बढीले आवेदन दिएका थिए। नेपालीहरूलाई सुलुलु चुच्चे रेल चढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको सपना र उनकै योजना अनुसार जनकपुर जयनगर रेल सञ्चालन गर्न भन्दै गत असोज 2 गते नेपालमा 2 वटा रेल पनि ल्याइयो, जसको नाम हो जानकी। तर रेल ल्याएको महिनौं बितिसक्दा समेत रेल सञ्चालन हुन सकेको छैन। रेल सञ्चालनको जिम्मा पाएको नेपाल रेलवे कम्पनीले न त रेल सञ्चालन गर्यो, न त रेल सञ्चालन गर्ने कर्मचारी भर्ना नै गर्न सक्यो।
तर रेलवे कम्पनी भने माघ 15 गते अर्थात् बिहिबार नै रेल चलाउने सुगा रट्टान रटिरहेको छ। जनकपुर जयनगर 35 किलोमिटर रेल सञ्चालन गर्न करिब 200 जना विभिन्न तहका कर्मचारीहरू आवश्यक पर्दछ। तर रेलवे कम्पनीसँग जम्मा 12 जना कर्मचारी मात्रै छन् हालको अवस्थामा। न त रेल सञ्चालन गर्ने कर्मचारी छन्, न त रेल सञ्चालन गर्ने रेलवे कम्पनी र रेल विभाग रेल जसरी कुद्न सकेका छन्। आखिर रेलमा झेल कहिलेसम्म? अनि भन्नुहोस्, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको जस्तै गरी सुलुलु रेल चल्छ त अब? तैपनि रेलवे कम्पनी भने वैकल्पिक बाटो प्रयोग गरेर भए पनि कर्मचारी ल्याएर रेल चलाउने दावी गरिरहेको छ। बराबरमा कर्मचारी लिने भनेर भन्यौँ हैन, मन्त्री परिषद अब लोकसेवाले आफ्नो अथोरिटी देखाइसकेपछि त कन्सर्न देखाइसकेपछि हामी किन झमेलामा पर्ने भन्ने कुरा हो कि हैन। यो गल्ती यताबाट पनि होइन उताबाट पनि हो भनेर भन्न मिल्दैन। उहाँहरूको आफ्नो कन्सर्न देखाउनु भयो, हाम्रो आफ्नो समस्या चाहिँ जे थियो त्यसलाई फुकाउने ढङ्गले मन्त्री परिषददेखि हामी सबै त्यो बाटोमा लागेको। अब दुईटा चाहिँ होइन, त्यसलाई चाहिँ अब यसलाई नियमितै गरेर लैजाउँ त भनेर भन्दाखेरि जति सक्दो चाँडो मेरो पनि के बैठक भएको थियो होइन, मान्य अध्यक्षज्यूसँग पनि बैठक भएको थियो। उहाँ चाहिँ सकेसम्म हामी छिटो गरिदिन्छौँ तपाईँ चाहिँ अब यसलाई विनियमले चाहिँ त्यसलाई नियमित गरेर लिएर आउनुहोस् भन्नुभएको भएर अनि हामीले चाहिँ त्यसलाई त्यो विनियमितको प्रोसेसलाई अब अहिले चाहिँ सबैले कुरा बुझिसकेपछि त्यो विनियमले अब अगाडि बढाउनुपर्छ भन्ने कुरामा त्यति धेरै विवाद केही पनि छैन होइन। अब त्यो अगाडि जान्छ, त्यो गएपछि अनि फेरि हाम्रो प्रक्रिया त नियमित भइहाल्छ। तर त्यसलाई फेरि पनि समय लाग्छ भनेर मैले किन भनिरहेको छु भने यो नयाँ विषय हो। हिजो अस्ति पोहोर पराल साल 10 वर्ष अगाडिदेखि यो चाहिँ कार्यक्रममा कर्मचारी भर्ना लिइराखेको अवस्था होइन। यो त बिल्कुल नयाँ चिज छ। कतिपय चिजहरू त्यसको पाठ्यक्रम बनाउनु पर्यो, त्यसका एक्सपर्टिज हुनु पर्यो होइन। अनि त्यसको क्वेसन पेपर प्रश्नपत्रदेखि लिएर सारा अनि त्यसका एक्सपर्ट कसले चाहिँ जाँच लिने के गर्ने यी सबै चिजहरू होइन। यो चाहिँ व्यवस्था नभइकन त्यसै चाहिँ हुने कुरा भएन। त्यस कारण यसले समय लिन्छ। त्यसैले हामी अर्को बाटोबाट हामी रेल सञ्चालन गर्नुको निम्ति अधिगम लागिरहेको छ। यो अलिकति पेचिलो विषय भयो क्या। हामीसँग जताततै म्यान पावर भएर अनि ल आउनु त चलाइहालौँ गरेर नियुक्ति दिइहाल्छु भन्ने खालको स्थिति पनि भएन। यो खोज्दै मान्छे चाहिँ जम्मा गरेर कहाँबाट कसरी सकिन्छ भनेको एक त सिस्टमले पनि बाँध्यो, नियमले पनि बाँध्यो, जथाभावी गर्न पनि पाइएन होइन। मान्छे फेलै परेको छ भने पनि त्यो मान्छे हाम्रो सिस्टम कानुन सम्मत ढङ्गले भित्र लिन मिल्ने हुनु पऱ्यो क्या। अनि म्यान पावरको समस्या अब हुँदैन, सञ्चालनको निम्ति म्यान पावरको समस्या हुँदैन। किनभने लोकसेवालाई हामीले कुर्ने पक्षमा छैनौँ। किन भन्दा उहाँहरूको समय लाग्छ। हामी रेल त्यहाँ अब त्यो खिया लगाएर राख्ने त कुरा हुँदैन नि त होइन। अब त्यो चाहिँ यतातिर सम्पूर्ण तयारी नभए सँगसँगै तयारी नगरिकन रेल किन ल्याइयो भन्ने कुरा त्यो पुरानो कुरा भयो होइन। सँगसँगै सबै कुरा तयारी गरेर लानु पर्थ्यो नि त। रेल अब आउँछ यतिसम्म आउँछ भनिसकेपछि बाँकी कुराहरू त्यससँग सञ्चालनसँग हुने कुराहरू सबै सँगसँगै तयारी गर्दैको भए यो समस्या आउँदैन थियो। त्यो तयारी गर्न खोज्दै पनि कतिपय चाहिँ कम्प्लिकेसन आयो होला। जस्तो कोभिडले अब ठ्याम्मै अब 7-8 महिना 9 महिना कति चाहिँ मान्छेलाई हिँड्दैन, कति महिना त अब अफिसै चलेन, बन्द भयो के भयो होइन, नियमित हुन सकेन। त्यो हिसाबले अप्ठ्यारो पर्यो होला। तर पनि त्यसको चाहिँ तयारी चाहिँ रेल उता अर्डर गर्दाखेरि अब यो यति महिनाभित्र आउँछ, यसको निम्ति कर्मचारी यो व्यवस्थापन गर्ने अनि त्यसपछि होइन अब आन्तरिकमा यसो गर्ने, बाहिर ल्याउनु पर्ने कर्मचारी यसरी व्यवस्थापन गर्ने, यसको चाहिँ मर्मत सम्मार यसरी व्यवस्थापन गर्ने भनेर पहिले त्यो सँगसँगै तयारी गर्नु पर्थ्यो नि त। अब त्यो तयारी चाहिँ सबै छोडेर रेल मात्रै लिएर आएर अनिखेर ल रेल चाहिँ चलाऊ भनेपछि त अनि मैले त डोरी तान्ने होइन। रेल सञ्चालन गर्नका लागि गत भदौ 29 गते करारमा कर्मचारी भर्ना गर्न भन्दै रेलवे कम्पनीले विभिन्न तहका 129 जना कर्मचारीका लागि दरखास्त आह्वान निकाल्यो। सोही अनुसार 32,685 जनाले आवेदन पनि दिए। उनीहरूबाट अधिकृत तहको कर्मचारीका लागि 1000, सहायक स्तरको लागि 400 र श्रेणीविहीन स्तरको लागि 300 रुपैयाँ फारम शुल्क तोकिएको पनि थियो, जसबाट 1,96,11,000 रुपैयाँ सङ्कलन गर्यो नेपाल रेलवे कम्पनीले।
नेपाल रेलवे कम्पनीको नाममा एभरेस्ट बैंकमा रहेको खाता नम्बर 0130010520145 मा पैसा जम्मा गर्न लगाइयो। त्यसपछि यति ठूलो संख्यामा करारमा कर्मचारी राख्ने कार्य विनियमावली विपरीत भएको भन्दै लोकसेवा आयोगले प्रश्न उठायो। त्यस पछाडि त्यो प्रक्रिया रद्द गरियो र परीक्षा नै लिएन रेलवे कम्पनी लिमिटेडले। कर्मचारी नियुक्ति प्रक्रिया रद्द त गर्यो, तर हजारौं आवेदकबाट उठाइएको झन्डै 2 करोड रकम भने कम्पनीले फिर्ता गरेको छैन। उसले आफ्नै पोल्टामा राखिरहेको छ। लोकसेवा आयोगले रेलवे कम्पनीलाई कर्मचारी भर्ना गर्नको लागि विनियमावली तयार गरेर ल्याउन भनिरहेको छ, तर रेलवे कम्पनीले अहिलेसम्म विनियमावली बनाएर लोकसेवा पुगेको भने छैन। हामीले चाहिँ एउटा आयोगले निर्णय गरेर पठाइदियौँ। हामीले गत वर्षको आश्विनमा 76 सालको आश्विनमा उहाँहरूको नियमावलीलाई हामीले परामर्श दियौँ। नियमावलीको परामर्श माग्नुभयो, त्यो नियमावली पास गर्नुहोस् भनेर हामीले परामर्श दियौँ। त्यो परामर्श दिएको अब तपाईँ अब पोहोर आश्विन भनेपछि थाहा भइहाल्यो, 1 वर्षभन्दा बढी। तर त्यसलाई निर्णय गरिएन। त्यो निर्णय नगरिकन अनि गएको साउनमा हैन, त्यसको 10 महिनापछि सबै करारमा त्यो पनि अन्तर्वार्ताबाट भर्ना गर्ने भनेर चाहिँ विज्ञापन निकालियो, जसमा आयोगलाई त्यो सूचना भएपछि आयोगले गम्भीर निर्णय गर्यो र के भन्यो भने तपाईहरु सच्याउनुहोस्, सच्याउनु भएन भने हामी रद्द गर्ने। त्यसपछि त्यहाँका उच्च अधिकारीहरू मसँग भेट गर्न आउनुभयो आयोगमा र मैले उहाँहरूलाई त्यही सजेस्ट गरेँ, यो नियम पहिले पब्लिस गर्नुहोस्, त्यसपछि लोकसेवाले कोअपरेट आफै गरेछ। अब अहिले सुन्नमा आएको त्यो जम्मै थगित छ अरे हैन भन्ने सुनिन्छ। अनि त्यो अंकुश लगाउने आरोप मैले भने नि, तपाईहरु आरोप हो कि के हो आफै विश्लेषण गर्नुहोस्। गत वर्ष आश्विनमा हामीले दिएको नियमावली पास नगएपछि नेपालको संविधानले सङ्गठित संस्थाहरूको परिभाषाभित्र यी बोर्ड कम्पनी सबैलाई पारेको छ र त्यसको परीक्षा लिने र त्यसको नियमावली सेवा शर्त सम्बन्धी कानुनको तर्जुमा गर्दा लोकसेवाको परामर्श अनिवार्य लिनुपर्ने व्यवस्था छ। अब संविधानै नागेर उहाँहरू गर्नुहुन्छ भने त्यो कसले अंकुश लगायो उहाँहरूले बुझ्ने। तर एउटा कुरा के बुझिदिनुपर्छ भने लोकसेवाले आफ्नो संवैधानिक भूमिका निर्वाह टाइममै गरिन्छ। उहाँहरूको प्राथमिकतालाई हेरेर त्यति चाँडो हामीले उहाँहरूको आउनासाथ नियमावलीमा गएको आश्विनमा नै परामर्श पठाइएको हो। त्यो अहिलेसम्म त्यो नियमावली जारी भएन र उहाँहरू आफू खुसी विज्ञापन गर्नु, जबकि त्यो क्षेत्राधिकार लोकसेवा आयोगको हो। लिखित परीक्षा लोकसेवा आयोगले दिने, त्यसका चाहिँ सेवा शर्त सम्बन्धी विनियमावली नियमावली र त्यसका बढुवा र विभागीय कारबाही सम्बन्धी सिद्धान्तहरू लोकसेवा आयोगको परामर्श लिनुपर्नेछ भन्ने नेपालको संविधानको 200 धारा 243 मा स्पष्ट छ। हो, रेलवे कम्पनी र लोकसेवा आयोगको भनाइ सुन्दा यी दुई सरकारी निकायको जुङ्गाको लडाईँको चेपमा वर्षौंपछि आएको हाम्रो 2 रेल परेको छ। उता जागिर खाना आवेदन दिएका हजारौं जनताले तिरेको शुल्क डुब्यो। रेलवे कम्पनीले आन्तरिक परीक्षा लिएर आफू निकटका मान्छे भर्ना गर्न चाहन्छ भन्ने आरोप लोकसेवा आयोगको छ। कर्मचारी भर्ना गर्ने यो चलखेलले गर्दा रेल सञ्चालन गर्न ढिला सुस्ती मात्र होइन कि त्यसले जनताको रेल सपनालाई लात हानेको भान भइरहेको छ। छ महिनासम्म कर्मचारी भर्ना गर्न नसक्ने र हाम्रो रेल भारतीय शहरमा राख्ने रेलवे कम्पनीले रेल कसरी चलाउन सक्ला, यो प्रश्न अत्यन्तै गम्भीर छ र जवाफ मागिरहेका छन् आम जनताले। हो, रेलमा जे भइरहेको छ त्यो देख्दा यो भन्न सकिने अवस्था छ कि निकै ढिलो गरी आएको नेपालको रेलमा आवश्यक तयारी नगरी काम गरियो। होइन भने किन जनशक्ति तयार पार्न नसकेको त? लफडा यति मात्रै होइन, उता पुरानो रेलका केही कर्मचारी अवकाश भए भने अवकाशको बेला नभएका कर्मचारीहरू तलब नपाएको र आफूहरूलाई बेवास्ता गरेको भन्दै आन्दोलनमा छन्। अब भन्नुहोस् के यही पाराले कहिले चल्छ हाम्रो रेल भन्न सकिने अवस्था छैन। नेपालको रेल इतिहास र बाँकी रेल सपनाका आयोजना र विश्वको रेल विकास बारे विशेष प्रस्तुति देखाउनेछौँ। अहिलेको लागि ब्रेक। दर्शकवृन्द, नेपालमा रेल विकास नभएको भए पनि हाम्रा लागि रेल नौलो होइन,
किनभने 94 वर्ष पहिले नै हाम्रो देशको दुई ठाउँ अमलेखगञ्जदेखि रक्सौल र जनकपुरदेखि जयनगरसम्म रेल चल्थ्यो। हामी आफैले त्यो संरचना बनाएको नभए पनि भारतमा शासन गरिरहेको ब्रिटिस सरकारले नेपालबाट काठ दाउरा ओसार्न नेपालमा रेलमार्ग बनाएर रेल समेत दिएको थियो। त्यसपछि नेपालमा रेलमार्ग विकासका थुप्रै सपनाहरू बाँडियो र कागजमा धर्को तानेर भए पनि रेलमार्ग बनाइयो। हाल पुरानै रेलमार्गलाई सञ्चालन गर्न लागि मात्रै हो। अन्य रेलमार्ग जति भनिएको त छ ती सबै कागजमा मात्रै सीमित छ, अर्थात् कागजमा कुदिरहेको छ नेपालको रेल। काठमाडौँ मेट्रो रेल होस् या केरुङ पोखरा लुम्बिनी या पूर्व पश्चिम रेलमार्ग, ती सबै कागजमा मात्रै कुदेका छन्। कागजबाट जमिनमा काम सुरु हुन नै सकेको छैन। हाम्रो छिमेकी चीनले विश्वकै द्रुत गतिमा चल्ने रेल र 5000 मिटर उचाइमा आफ्नो रेल सञ्जाल पुर्याइसकेको छ। तर हाम्रो इतिहास र वर्तमान हेर्ने हो भने हाम्रो रेल सञ्जाल विस्तार हुन निकै समय लाग्ने देखिन्छ। सयौं यात्रुहरू र सामानको थुप्रो बोकेर 9 वर्ष पहिलेसम्म चलेको हाम्रो छुकछुके रेल अब इतिहास र अवशेष भइसकेको छ। नेपालमा रेल चलेको इतिहासको कहानी हेर्दा 94 वर्ष भइसकेको छ। सन् 1927 मा नेपालको अमलेखगञ्जबाट भारतको रक्सौलसम्म रेल लाइन स्थापना गरिएको थियो। सन् 1937 मा जनकपुर जयनगर रेलवे लाइन सुरु गरियो। आजभन्दा 84 वर्ष पहिला देशको 2 भूभागबाट भारततिर नेपाली रेल चल्थ्यो। इस्ट इन्डिया कम्पनीको सहयोगमा नेपालबाट भारतमा काठ दाउरा ओसार्न रेल निर्माण भएको थियो। पछि त्यो रेलले मान्छे पनि ओसार्न थाल्यो। सन् 1960 मा अमलेखगञ्ज रेल लाइन बन्द भयो। यो कुरा धेरैलाई थाहा नहुन सक्छ। रक्सौलदेखि अमलेखगञ्जसम्म 30 किलोमिटर रेल सञ्चालनको लागि भारतमा उपनिवेश जमाएको तत्कालीन ब्रिटिस सरकारसँग राणाकालीन सरकारले रक्सौलमा 31,725 रुपैयाँमा 17 बिघा जमिन किनेको थियो। तर उक्त रेलवे बन्द भएपछि 26 वर्ष पहिले नेपाल रेलवेको सबै सम्पत्ति नेपाल यातायात तथा पारवहन संस्थानको नाममा स्थानान्तरण भएको थियो। विक्रम सम्वत 2058 सालमा मन्त्री परिषदको निर्णय अनुसार यातायात संस्थानको विघटन भयो। त्यो भौतिक सम्पत्ति 2061 सालमा नेपाल रेलवे कम्पनीलाई जिम्मा दिइयो। रक्सौलमा नेपाल रेलवेको आवत जावत बन्द भएपछि बिस्तारै बिस्तारै भारतीयहरूले जग्गा, भवन र पोखरी अतिक्रमण गरी भोग चलन गर्न थाले। यो सम्पत्ति फिर्ता लिन अब सरकारलाई फलामको चिउरा चपाएस रहेछ। 9 वर्ष पहिलेसम्म चलेको जनकपुरको रेल अस्तित्व नामेट भएको छ। हाम्रो रेल लाइन सुरु हुँदा भारतमा रेलवे लाइन विकासको चरणमा थियो। तर बितेको 93 वर्षमा भारतको रेलवे लाइन 1,14,500 किलोमिटर नाघिसकेको छ। विश्वको सबैभन्दा बढी रेलवे लाइन भएको देशहरूमध्ये भारत 4औं नम्बरमा पर्छ। तर हाम्रो भएको जयनगर जनकपुर 33 किलोमिटर रेलवे लाइन बने पनि अहिलेसम्म रेल चल्न सकेको छैन। उत्तरतिरको छिमेकी देश चीनले संसारको सबैभन्दा अग्लो स्थानमा 5,072 मिटर उचाइमा रेल लाइन बनाएको छ। चीनमा पनि द्रुत गतिमा रेलको तीव्र विकास भइरहेको छ। जनसङ्ख्या र भूगोलका दृष्टिकोणले भारत र चीन जस्तो ठूला देशसँग हाम्रो रेल लाइनलाई दाज्न खोजिएको भने पक्कै होइन। 94 वर्षको रेल इतिहासमा रेल लाइन विकासमा हामी कति पछि पर्यौं भनेर केलाउन मात्रै खोजिएको हो। प्रविधिले फड्को मार्दा प्रति घण्टा 500 किलोमिटर चल्ने रेल बनिसकेको छ। हाम्रो जस्तै भूपरिवेष्टित र पहाडी देश स्विजरल्यान्डमा 5000 किलोमिटर भन्दा बढी रेल लाइन छ। त्यहाँ 3545 मिटर उचाइमा पनि रेल कुद्छ। सन् 1927 देखि सुरु भएको नेपाली रेलवे 94 वर्षपछि बल्ल आएर जाग्ने तर्खरमा छ। तर त्यो पहिलो गाँसमै ढुङ्गो लागे जस्तो भएको छ। नेपालीका लागि रेल केवल सपनाको साधन मात्रै हो त? कहिलेसम्म कागजमा मात्र कुदिरहन्छ नेपाली रेल?
प्रश्नहरूले सधैँ हामीबाट उत्तर खोजिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो कार्यकालदेखि नै काठमाडौँमा मेट्रो र केरुङ काठमाडौँ पोखरा लुम्बिनीसम्म रेल कुदाउने योजना सुनाउँदै आएका थिए र अहिले पनि उनको त्यो रटान यथावत छ। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाहले पनि आफ्नो प्रत्यक्ष शासनकालमा मेची महाकाली विद्युतीय रेलको सपना नबाँडेका भने होइनन्। नेपालको रेल सपना नेताहरूको भाषण भन्दा माथि उठ्न सकेको छैन। बोलेपछि गर्ने र गरेपछि बोल्ने कुनै एक संस्कार पनि नेतृत्वले बोक्न सकेको छैन। तिब्बतको सिगाच्छेसम्म रेल सेवा पुर्याएको चीनले सन् 2020 सम्ममा तिब्बतदेखि नेपालको केरुङसम्म रेल लाइन विस्तार गर्ने र केरुङबाट 25 किलोमिटरको दूरीमा रहेको रसुवागढीसम्म चिनिया रेल ल्याइदिने आश्वासन दिएको थियो। नेपाल सरकारले त्यो आश्वासनलाई कार्यान्वयन गर्ने जाँगर देखाउन सकेन। प्रधानमन्त्री ओलीले चीन भ्रमणका बेला भनेका थिए चीनको रेल नेपाली सिमानासम्म ल्याउने, नेपालभित्र रेल सञ्जाल विस्तार गर्ने र काठमाडौँ पोखरा लुम्बिनी रेलवे परियोजनाका लागि आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराइदिन चीन समक्ष नेपालको आग्रह भन्ने वाक्यांशमै सीमित भएको छ। केही समय पहिला चिनिया रेल काठमाडौँ आउने चर्चाले गति पाइरहेको थियो। त्यति बेला भारतले उत्तर प्रदेशको बरहनीबाट कपिलवस्तुको कृष्णनगर हुँदै काठमाडौँसम्मको 359 किलोमिटर रेल कुदाउने योजनाको तुरुप फाल्यो। नेपालसँग कुनै छलफल नै नगरी भारतले एकपक्षीय रूपमा गरेको त्यो घोषणा पत्याउने आधार छैन। भारतको सहयोगमा क्रस बोर्डर रेलवे कनेक्टिभिटीको अवधारणामा जोगबनी विराटनगर 13 किलोमिटर र जयनगर बिजलपुरा बर्दिवा 70 किलोमिटरमा काम सम्पन्न भइसकेको त छ, तर रेल कुदेको भने छैन। रेलका ठूला सपनामै सीमित भए पनि जयनगर जनकपुर रेलवेको लिक निर्माण सम्पन्न भइसकेको छ भने भारतमा नेपालको आफ्नै रेल जानकी कुद्ने अवस्थामा छ। यो बाहेक कुनै प्रगति हालसम्म जनताले थाहा पाउने गरी हुन सकेको छैन। चर्चा धेरै भए पनि काठमाडौँको मेट्रो रेल सम्बन्धी अध्ययन प्रतिवेदन लगानी बोर्डको दराजमा थन्किएको वर्षौं भइसकेको छ। 5 वर्ष अगाडि कोरियाको एक कम्पनीले काठमाडौँ उपत्यकाका 3 जिल्लामा मेट्रो सञ्चालनको सम्भाव्यता अध्ययन गरेको थियो। उक्त अध्ययनले 77 किलोमिटर मेट्रो रेलको सम्भावना प्रस्ताव गरेको छ। त्यसमा 25 किलोमिटर भूमिगत र 52 किलोमिटर आकाशे छ। 5 वर्ष अगाडिको अध्ययनले मेट्रोका लागि 5.5 खर्बको लागत अनुमान गरेको थियो, तर वर्ष थपिँदै जाँदा त्यसको लागत पनि थपिँदै गएको छ। रेल कुदाउने प्रस्तावित विभिन्न योजना मध्येको काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग पनि हो। सरकार आफैले काठमाडौँ पोखरा 187 किलोमिटर र त्यसलाई पूर्व पश्चिम रेलसँग जोड्ने भरतपुर आबु खैरानी 73 किलोमिटरको सन् 2010 मा सम्भाव्यता अध्ययन गराएको थियो। मेची महाकाली रेलको सम्भाव्यता अध्ययनसँगै भारतीय राइट्स कम्पनीले यसको पनि अध्ययन गरेको थियो। पछिल्लो समय एक चिनिया कम्पनीले पनि यसमा चासो देखाएर आफ्नै खर्चमा पहिलो चरणमा काठमाडौँ पोखराको सम्भाव्यता अध्ययन गरिसकेको छ। नेपालमा रेल विकासको लागि यातायात मन्त्रालय अन्तर्गत रेल विभाग छ, तर उसको आधिकारिक वेबसाइटमा कुनै सूचनाहरू भेटिँदैन, न त गरेको कुनै कामको विवरणहरू नै छ। रेल विभागले केही महिना अघि मेची महाकाली विद्युतीय रेल लाइनको लागि झापा, सुनसरी र मोरङमा जग्गा अधिग्रहणको 35 दिने सूचना निकालेको थियो, तर त्यतिले रेल सपना पूरा हुन्छ भन्नु मूर्खता हुनेछ। विभागसँग कामका लागि क्यालेन्डर नै छैन। कार्यालयको भित्तामा धर्को तानेर नेपाली भूभागमा रेल चल्दैन। विक्रम सम्मत 2063 मा रेलवेको एसियन नेटवर्कमा जोडिने युनिस्केपको अवधारणामा नेपालले हस्ताक्षर गरेपछि मेची महाकाली विद्युतीय रेलको चर्चाले गति पाएको थियो। एसियादेखि युरोप जोड्ने उक्त अवधारणाको 1 लाख किलोमिटर मध्ये करिब 1000 किलोमिटर नेपालमा पर्दछ। सरकारले त्यसका लागि मेची महाकाली रेल मार्गको प्रस्ताव गरेको हो। रेलका लागि काम गर्न 2065 सालमा भौतिक योजना तथा निर्माण मन्त्रालय मातहत विद्युतीय रेल आयोजनाको स्थापना र पछि 2068 असार 1 मा विभाग बनेको हो। तराईमा रेल कुदाउन सम्पूर्ण संरचना निर्माणका लागि प्रति किलोमिटर 50 देखि 75 करोड खर्च लाग्ने अनुमान छ। पहाडी क्षेत्रमा त्यही बजेट कैयौं गुणाले बढ्नेछ। निर्माणमा ठूलो लगानी लाग्ने भएकाले विदेशी दाताहरूले रेलमा खासै चासो देखाएका भने छैनन्। नेपाल सरकार स्वयंले प्रत्येक वर्ष रेल सपनाका लागि केही बजेट विनियोजन गर्दै आएको छ। सरकारले छुट्याउने रकम ठूलो लगानी लाग्ने योजनाका निम्ति अत्यन्तै न्यून हो। हरेक वर्ष रेल विभागले अरब हाराहारीमा बजेट
पाउँदै आएको छ, जसको ठुलो हिस्सा काम गर्नुभन्दा साधारण खर्च, चिया नास्ता, तलब भत्ता, बैठक र भ्रमणमा हुन्छ। यो पाराले नेपाली नागरिकको रेल सपना केवल कागजमा मात्रै कुदिरहनेछ। हो, हाम्रो राजनीतिक नेतृत्वसँग बोलेपछि गर्ने र गरेपछि बोल्ने प्रवृत्ति नभएकै कारण मुलुकमा समयको माग बमोजिम विकास हुन सकेको छैन। गरिब र विकासोन्मुख देश भएकाले रेलमार्ग विकासका लागि पर्याप्त बजेट विनियोजन गर्न सक्दैन सरकार, जसका कारण हाम्रा सपना पूरा गर्न धनी राष्ट्रकै सहयोग कुर्नुको विकल्प छैन हामीसँग। वार्षिक रूपमा सरकारले रेलका लागि छुट्याउने बजेट तलब, भ्रमण, चिया नास्तामै सकिन्छ। उता जेन तेन एउटा रेलमार्ग बनाएर रेल भित्र्याउँदा कर्मचारी नभएर चलाउन नसकेको अवस्था छ अनि कर्मचारी नियुक्ति प्रक्रिया सुरु गर्न दुई सरकारी निकायको जुङ्गाको लफडा निकालिरहेका छन्। यदि यही पारा हो भने हाम्रो सम्पूर्ण रेल संरचना सेतो हात्ती बन्नेमा दुई मत छैन। त्यसपछि हाम्रो देशमा रेल न सुलुलु चल्छ न त छुप्छ। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। शुक्रबार अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।